निर्वाचन आयोगले सुरु गर्यो चुनाव लक्षित कल सेन्टर। शिष्ट शैलीमा जवाब दिन प्रमुख आयुक्तको निर्देशन। नयाँ सङ्कट थपिँदै अर्थतन्त्रमा। अर्थमन्त्री जनार्दन शर्मा भने हावादारी काममा गफ दिँदै विदेशमा मृत्यु अशक्त भए परिवारलाई अनलाइनबाट क्षतिपूर्ति मिल्ने। निसी खोलामा पिकअप दुर्घटना हुँदा एमाले धोरपाटन नगर कमिटी अध्यक्षको मृत्यु। मोरङको लेटाङ प्रहरी हत्या प्रकरणमा 20 जना पक्राउ। एमाले अध्यक्ष केपी शर्मा ओली विद्युतीय बस चढेर लुम्बिनीमा सर्र। केन्द्रदेखि प्रदेश र जिल्लासम्म संयन्त्र बनाएरै गठबन्धन गर्ने काङ्ग्रेसको तयारी। स्थानीय तह निर्वाचनमा 2.5 लाखभन्दा बढी सुरक्षाकर्मी परिचालन हुँदै। 2 दिन सार्वजनिक बिदा दिन र सवारी साधनमा जोरबिजोर लागू गर्न आयल निगमको सरकार समक्ष माग। स्थानीय तहको चुनावमा आवश्यकता हेरेर गठबन्धन गर्ने काङ्ग्रेसको निर्णय। प्रधानमन्त्रीको भारत भ्रमणमा कालापानी लिपुलेक लिम्पुआधुराको बारेमा भारतसँग वार्ता हुनुपर्ने माग। नेपाललाई युक्रेनको आग्रह। रुसी नागरिकलाई हिमाल चढ्न रोक लगाइयोस्। साधारण तारिखको माग गर्दै उच्च अदालत पोखरामा पलशाहको निवेदन। पेट्रोलियम गाडी आयात रोकौँ, बिजुलीमा 1% मात्र भन्सार लगाउँ। अर्थमन्त्री जनार्दन शर्मा। तनहुको नाला हलीमा इन्धन बोकेको ट्याङ्कर पल्टियो। तेल भर्न स्थानीयको तछाड मछाड। शनिबारदेखि जनकपुर जयनगर रेल चल्दै। प्रधानमन्त्री शेरबहादुर देउबा र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले शनिबार रेलको भर्चुअली उद्घाटन गर्दै आयल निबन्धको प्रस्ताव। आइतबार पनि बिदा दिने, यातायातमा जोरबिजोर लागू गर्ने। तेल निकै महँगो भएको गुनासो। काठमाडौँको लगन टोलमा कुटपिटबाट एक पुरुषको मृत्यु। चिनिया विदेश मन्त्रीको भ्रमणमा BRI बारे तयारी नपुगेको जानकारी। तारेखामा छोड्न मागसहित अभिनेता पल शाह उच्च अदालत पुगे। एकै दिन 1300 रुपियाँले घट्यो सुनको मूल्य। कतिमा कारोबार हुँदैछ यसबारे पुरा जानकारी। स्थायी शिक्षकको परीक्षा आजबाट सुरु। काङ्ग्रेस केन्द्रीय समितिको बैठक आज। चुनावी तालमेलबारे निर्णय हुने। सल्यानमा प्रहरी जवान मृत फेला। सरकारी वक्तव्यमा BRI को एक शब्द नआउनु षड्यन्त्र भएको एमाले नेता विष्णु रिजालको भनाई। काङ्ग्रेसलाई पहिलो बनाउन वाम गठबन्धन बन्नबाट रोक्नुपर्ने काङ्ग्रेसका नेता महामन्त्री विश्वप्रकाश शर्माको भनाई। आफ्नै भाइ बुहारीलाई बलात्कार आरोपमा जेठाजु पक्राउ। तनावपछि विवेकशील साझा पार्टीको कार्यालय अनिश्चितकालीनका लागि बन्द। सांसदीय समितिमा शेखर समूह नसमेटिए सभापतिलाई घेराबन्दी गर्छौं। सांसद शेखर कैराला। काङ्ग्रेसको बैठक। चुनावी गठबन्धन गर्ने कि नगर्ने निर्णय लिनै सकस। हिमाल सुरक्षा परिषद आबद्ध। युवाहरूको कोठामा बम विस्फोट, 2 जना घाइते। चितवनका उद्योगहरूमा लोड सेडिङ सुरु। दैनिक 14 घण्टासम्म लाइन काटिँदै। र झापा मेचीनगर 4 का विद्यार्थीले अब यातायात भाडा तिर्नु नपर्ने। फेरि मेयरमा उठ्ने व्यक्तिगत रहर छैन। भक्तपुरकी मेयर रेणु दाहाल। अर्थतन्त्रको अवस्थाप्रति प्रधानमन्त्री शेरबहादुर देउबाको गम्भीर चासो। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा झैं आज पनि तपाईहरू माझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौं। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन तपाईहरूले हाम्रो मेहनतको लागि यो भिडियोलाई एउटा सानो लाइक गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजको मुख्य समाचारबाट सुरु गरौँ। दर्शकबिन नेपालको पहिलो रेल अब आगामी शनिबारदेखि सञ्चालनमा आउने भएको छ। जनकपुर जयनगर खण्डमा आगामी शनिबारदेखि नियमित रूपमा रेल चल्ने भएको जानकारी प्राप्त भएको छ। प्रधानमन्त्री शेरबहादुर देउबा र भारतीय समकक्षी नरेन्द्र मोदीले नयाँ दिल्लीबाट भर्चुअल उद्घाटन गरेपछि रेल सञ्चालनमा आउने बताइएको छ। 2077 असोजमा ल्याइएका 2वटा रेल सेट तिरपालले छोपेर राखिएको थियो। ती रेललाई पछिल्लो समय ड्राई रनमा ल्याइएको छ भने उद्घाटनपछि रेल जयनगरदेखि कुर्तासम्म 35 किलोमिटर दूरीमा यात्रु बोकेर चढ्नेछन् भने कुर्तादेखि जयनगरसम्म यात्रासम्ममा सामान्य सिटको 70 रुपियाँ र एसी सिटको 300 रुपियाँ भाडा दर कायम गरिएको छ। 2वटा रेल सेटको कुल यात्रु क्षमता 1350 जना रहेको बताइएको छ।
दर्शकबिन यसैबीच झापाको मेचीनगर नगरपालिका 4 का विद्यार्थीले अब अध्ययनका लागि यातायातमा आवत जावत गर्दा भाडा तिर्नु नपर्ने बताइएको छ। काकडभिट्टा माध्यमिक विद्यालयको कक्षा 11 र 12 मा अध्ययनरत मेचीनगर 4 का 83 जना विद्यार्थीको वार्षिक यातायात खर्च मेचीनगर 4 ओडा नम्बर ओडा कार्यालयले बेहोर्ने बताएको छ। मंगलबार विद्यालय परिसरमा आयोजित चेक हस्तान्तरण कार्यक्रममा ओडा नम्बर 4 का ओडा अध्यक्ष तथा सामाजिक विकास समिति संयोजक नवीन बरालले विद्यालयका निमित्त प्रधानाध्यापक हरिप्रसाद नेउपानेलाई 3 लाख रुपैयाँ बराबरको चेक हस्तान्तरण गरेका हुन्। चेक ग्रहण गर्दै प्रधानाध्यापक नेउपानेले मेचीनगर 4 बाट यस विद्यालयमा आएर अध्ययन गर्ने विद्यार्थीका लागि एकमुष्ट यातायात खर्च बेहोरेको भन्दै बरालप्रति कृतज्ञ र वडा नम्बर 4 लाई धन्यवाद ज्ञापन पत्र समेत गरेको बताइएको छ। दर्शकबिन यसैबीच यता चालु आर्थिक वर्षको सुरुदेखि नै प्रत्येक महिना मुलुकको अर्थतन्त्रमा नयाँ सङ्कट थपिँदै गएको छ। कोरोनाले थलिएको अर्थतन्त्र सुधार हुने भन्दा पनि झन् नकारात्मक भन्दै गइरहेको छ। तालुकदार मन्त्रालयका मन्त्री जनार्दन शर्माले अर्थतन्त्र उकास्ने योजनामा काम गर्नुभन्दा पनि हावादेरी काममा गर्दै हिँड्नु भएको छ। यति बेला अर्थ मन्त्रालय योजनाविहीन रहेको बताएको छ। अहिले देशको अर्थतन्त्र सङ्कटग्रस्त अवस्थाबाट गुज्रिएको छ। कोरोना महामारी अर्थव्यवस्थाका यथावत सूचकहरू निराशजनक छन् र अर्थमन्त्री जनार्दन शर्माको कार्यशैली योभन्दा निराशजनक देखिन्छ। अर्थमन्त्री नियुक्त भए यता शर्माका अभिव्यक्ति र क्रियाकलापलाई निहाल्ने हो भने उहाँको अनभिज्ञता सर्वस्त प्रकष्ट देखिएको कतिपय नेताहरूले गम्भीर आरोप समेत लगाएका छन्। उहाँ अर्थव्यवस्थालाई कसरी सही दिशा दिने भन्दा पनि कर्मचारीको सरुवा बढुवामा बढी केन्द्रित भएको देखिएको बताइएको छ। गभर्नरसँगको टसल र नेपाल राष्ट्र बैंकको माइक्रो म्यानेजमेन्टमा रुचि देखाउँदै आउनु भएको छ। उहाँको कार्यालयमा अर्थतन्त्र घाटामा रहेको समेत बताइएको छ। दर्शकबिन नेपाल घटनाले भनेको छ नयाँ सङ्कट थपिँदै अर्थतन्त्रमा अर्थमन्त्री भने हावादारी काममा गफ गर्दै हिँडेको आरोप लगाएको छ। दर्शकबिन यसैबीच यता वैदेशिक रोजगारमा गएका कामदारको विदेशमा मृत्यु भएमा अङ्गभङ्ग वा अशक्त भएमा परिवारले नेपालमा नै क्षतिपूर्ति भुक्तानी शव झिकाउने उपचार गर्ने लगायतका सुविधा अनलाइनबाट पाउने भएका छन्। कामदार र उनका परिवारलाई सहज सेवा र सुविधा उपलब्ध गराउन वैदेशिक रोजगार बोर्डले वैदेशिक रोजगारी कल्याणकारी सूचना व्यवस्थापन प्रणाली अनलाइन सेवा दिने भएको हो। सोमबारदेखि अनलाइन सेवा सञ्चालनमा ल्याएपछि बोर्डबाट पाइने सुविधाका लागि विभिन्न निकायमा धाउनु पर्ने बाध्यताबाट पीडितले मुक्त पाउने भएका छन्। दर्शकबिन यसैबीच यता बागलुङको निसी खोलामा पिकअप भ्यान दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। एकजना गम्भीर घाइते भएका छन्। निसी खोलाबाट धोरपाटन नगरपालिकाको मुकाम बुर्तिबाङ बजारतर्फ आउँदै गरेको लु 9480 नम्बरको पिकअप भ्यान निसीखोला गाउँपालिका 2 थारू खोलामा दुर्घटना भएको हो। दुर्घटना परि धोरपाटन 1 का ऋतुप वर्ण पौडेलको घटनास्थलमा मृत्यु भएको हो। उनी नेकपा एमाले धोरपाटन नगर कमिटीका अध्यक्ष रहेका थिए। दुर्घटनामा परि रूपन्देही जिल्ला तिलोत्तमा नगरपालिकाका 38 वर्षीय सुरेश थापा गम्भीर घाइते भएको प्रहरीले जानकारी दिएको छ। दर्शकबिन यसैबीच यता सत्तारूढ दल नेपाली काङ्ग्रेसले आवश्यकता र परिस्थिति हेरेर स्थानीय तहको चुनावमा गठबन्धन गर्ने निर्णय गरेको छ। हिजो मङ्गलबार सकिएको केन्द्रीय समितिको बैठकले स्थानीय आवश्यकता र हातजिरको परिस्थिति हेरेर सत्तारूढ दल गठबन्धन गरेर जाने निर्णय गरेको हो। प्रवक्ता प्रकाश शरण महतले जानकारी दिएका अनुसार केन्द्रीय सदस्यहरूको सुझावका आधारमा देशैभरि नै आवश्यक ठाउँमा नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चासँग तालमेल गर्ने निष्कर्ष निकालिएको प्रवक्ता महतले जानकारी दिएका छन्। दर्शकबिन यसैबीच यता यसै वसन्त ऋतुमा 9 जना रुसी पर्वतारोहीलाई नेपालमा हिमाल चढ्ने अनुमति दिएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनमा फौज पठाएको भन्दै युक्रेनी कूटनीतिज्ञहरूले ती पर्वतारोहीलाई अनुमति नदिन आग्रह गरेका थिए। भारतको दिल्ली स्थित युक्रेनी दूतावासले नेपाल सरकारलाई थुप्रै अन्तर्राष्ट्रिय खेलकुद महासङ्घको रुसी खेलाडीहरूमाथि प्रतिबन्ध लगाइएको जानकारी दिएको थियो। नेपाल सरकारलाई पठाइएको पत्रमा युक्रेनमा रुसी आक्रमण बन्द नहुन्जेलसम्मका लागि रुसी हिमाल चढ्ने टोलीमाथि प्रतिबन्ध लगाउन अनुरोध गरिएको थियो। तर नेपालका सरकारी अधिकारीहरूले आफूहरूले सरकारी नीति नियमलाई नै पालना गर्दै पर्वतारोहणका लागि अनुमति जारी गरिरहेको जानकारी दिएका छन्।
दर्शकबिन यसैबीच यता नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले आगामी स्थानीय तहको निर्वाचनमा एमसीसी विरोधी राष्ट्रघाती विरोधी वामपन्थी दलका उम्मेद्वारलाई सघाउने नीति पारित गरेको छ। कपिलवस्तुको शिवगढमा गत चैत 4 गतेदेखि बसेको सो पार्टीको केन्द्रीय समितिको बैठकले आगामी स्थानीय तहको निर्वाचनमा सहभागी नहुने समय निर्णय गरेको बताइएको छ। दर्शकबिन यसैबीच यता भने सरकारमा लोसपा आउने सङ्केत देखिएको छ। शेरबहादुर देउवा नेतृत्वको सरकारलाई परमादेशको सरकार भन्दै आलोचना गर्ने लोकतान्त्रिक समाजवादी पार्टी नेपाल लोसपा अहिले सोही सरकारमा सहभागी हुन तयारीमा जुटेको बताइएको छ। दर्शकबिन यसैबीच विवेकशील साझा पार्टीको कार्यालय बखुनडोलमा असन्तुष्ट पक्षले पत्रकार सम्मेलन गरी रविन्द्र मिक्सा पक्षले अवरोध गरेको बताएको छ। कार्यालय परिसरमा पत्रकार सम्मेलन सुरु हुँदै गर्दा मिश्र पक्षले नाराबाजीसहित अवरोध गरेको हो। त्यसक्रममा तैनाथ सुरक्षाकर्मीले सो पार्टीका नेता तथा कार्यकर्तालाई बाहिर निकालेको छ। मिश्र पक्षले गुटको भेला गर्न पाइँदैन भन्दै चर्को नाराबाजी गरेको थियो भने सो क्रममा असन्तुष्ट पक्षले पनि संस्थापन पक्ष विरुद्ध नाराबाजी गरेको बताइएको छ। दर्शकबिन यसैबीच यता नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई स्वागत गर्न लुम्बिनीमा विशेष तयारी गरिएको थियो। पार्टीको लुम्बिनी नगर कमिटीको आयोजना गरेको बृहत पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्न लुम्बिनी पुगेका केपी शर्मा ओलीलाई स्वागतका लागि एमाले पोलिट ब्युरो सदस्य खिमलाल भट्टराई लगायतका स्थानीय नेताहरू हतारमा खादा र माला बोकेर केपी शर्मा ओली प्रतीक्षामा थिए भने ठूलो संख्यामा स्थानीय नागरिकहरू सडकमै लाम लागेर एमाले अध्यक्ष केपी तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतीक्षा गरिरहेका थिए। जब ओली सार्वजनिक विद्युतीय बसबाट ओर्लिनु भयो त्यहाँको माहौल नै परिवर्तन भयो। प्रहरीको स्कटिङमा कार्यक्रम स्थलमा पुगेका साना र विलासी कारबाट ओली उत्रिने आशंकामा आयोजक र स्थानीयवासी त्यतै सोझिएका थिए। तर अध्यक्ष केपी शर्मा ओली बसबाट ओर्लिएको उत्रेको देखेपछि स्थानीयवासीहरू समेत छक्क परेका थिए। पार्टीका नेता र स्थानीयवासीले माला खादा र ताली बजाएर अध्यक्ष ओलीको स्वागत गरे। यति ठुला मान्छे भएर पनि बसमा आउनु भएको रहेछ छक्क पर्दै स्थानीय हजरत अलीले बताए। एमालेका अध्यक्ष केपी शर्मा ओली तिलोत्तमाको मणिकरणबाट सार्वजनिक विद्युतीय बस चढेर भैरवा हुँदै लुम्बिनी पुगेका थिए। दर्शकबिन नेपाल आयल निगमले सरकारसँग पेट्रोलियम पदार्थको खपत कम गर्न विभिन्न 10 बुँदे प्रस्ताव पेश गरेको छ। निगमले सवारी साधनमा जोरबिजो लागू गर्नेदेखि आइतबार पनि बिदा दिनेसम्मको प्रस्ताव पेश गरेको हो। प्रस्ताव अनुसार संवेदनशील क्षेत्र बाहेकका सवारी साधनमा जोरबिजो प्रणाली लागू गराउने र सरकारी निकायमा शनिबार र आइतबार 2 दिन बिदा दिने बताएको छ। यस्तै अहिले 155 रुपैयाँ बिक्री भइरहेको पेट्रोलको लागत मूल्य रु 183 रुपैयाँ प्रति लिटर पुगेकोले घाटा कम गर्न लागत मूल्य अनुसार नै लिनुपर्ने निगमको भनाइरहेको छ। हाल प्रति सिलिन्डर 1575 मा बिक्री भइरहेको ग्यासको लागत मूल्य पनि 2240 पुगेकाले सोही मूल्यमा बिक्री गर्न पाउनुपर्ने माग सहित निगमले यस्तो बताएको हो। पेट्रोलियम पदार्थमा भइरहेको लागत मूल्य लिन नपाउने हो भने सरकारले ऋण दिनुपर्ने भन्सार मूल्य तत्कालका लागि लिन नहुने, सरकारी बैंक तथा वित्तीय संस्था नागरिक लगानी कोष तथा सञ्चय कोष सहितबाट निगमलाई आवश्यक रकम सहज रूपमा ऋण उपलब्ध गराउनुपर्ने माग सहित निगमले माग राखेको छ। दर्शकबिन यसैबीच यता चितवनका उद्योगहरूमा अघोषित लोड सेडिङ सुरु भएको छ। केही दिनदेखि लोड सेडिङको मार खेप्न सुरु गरेका यहाँका उद्योगमा सोमबारदेखि 14 घण्टा लाइन काट्न सुरु गरिएको छ। अघोषित रूपमा 14 घण्टासम्म लोड सेडिङ सुरु भएको विद्युत प्राधिकरण भरतपुर वितरण केन्द्रका एक कर्मचारीले स्वीकार गरेका छन्। उद्योगमा दैनिक 16 घण्टासम्म लोड सेडिङ हुन सक्ने ती कर्मचारीहरूले बताएका छन्। भारतले प्रति युनिट 38 रुपैयाँमा दिने भनेको बिजुली पनि पर्याप्त नभएपछि अघोषित रूपमा लोड सेडिङ सुरु भएको छ उनले भनेका छन्। पानी नपरुन्जेल र हिउँ पग्लेर नदीमा पानीको बहाव नबढेसम्म लोड सेडिङ हुन सक्छ। प्राधिकरणले औपचारिक रूपमा भने लोड सेडिङ घोषणा नगरेको अवस्था रहेको छ। उद्योगमा कम्तीमा 8 घण्टासम्म बिजुली दिने योजना रहेको उनले बताएका छन्। गृहस्थ उद्योगमा भने लोड सेडिङ हुन नदिने उनले बताएका हुन्। चुनाव आइरहेको छ, यस्तो बेलामा घर घरमा पनि लोड सेडिङ भयो भने त नेताहरूलाई जनताले कोर्छन्। त्यसो भएको हुनाले घरमा लोड सेडिङ हुन दिन नहुने हामीलाई दबाब छ उनले बताएका छन्।
दर्शकबिन यसैबीच यता जिल्ला अदालत तनहुले पूर्वपक्षको लागि थुनामा पठाएको आदेश विरुद्ध अभिनेता पूर्णविक्रम शाह पल शाह उच्च अदालत कास्की पुगेका छन्। आज उच्च अदालत कास्कीमा तारिखमा रिहा गरेर मुद्दा लड्न पाऊँ भन्दै निवेदन दर्ता गराएका हुन्। उहाँको पक्षबाट निवेदन दर्ता भइसकेको छ। अब थप बुझेर कारबाही अगाडि बढ्नेछ। उच्च अदालतका उप रजिस्ट्रार विष्णु प्रसाद आचार्यले जानकारी दिएका छन्। शाहले आफूलाई तारिखमा छोडेर मुद्दा लड्न पाउनुपर्ने भन्दै अदालतमा निवेदन दिएका हुन्।